Okay, look here. Today we'll discuss about the calculate the simple interest by unitary method. As in the previous class, we have already discussed about the simple interest by using formula. हामीले चाहिँ आजसम्म चाहिँ सिम्पल इन्ट्रेस्ट कसरी निकाल्थ्यौं भन्दा चाहिँ फर्मुला थ्रु. But for the first time today we'll discuss about the unitary method to calculate the simple interest. अब चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ केबाट पनि निकाल्न सकिन्छ भन्दा युनिटरी मेथड. So first look at the question. You can see the principal, time and rate. Question मा चाहिँ के दिएछ भन्दा चाहिँ principal, time, rate. So now today we have to find the simple interest by unitary method. अब चाहिँ हामीले चाहिँ आज चाहिँ simple interest चाहिँ कसरी निकाल्छ भन्दा चाहिँ unitary method बाट. As you are clear with the formula, but today you have to understand the unitary method as well. हामीले चाहिँ फर्मुला बाट चाहिँ निकाल्न आइसकेछ. अब चाहिँ हामीले चाहिँ केबाट निकाल्छ भन्दा चाहिँ युनिटरी मेथड. So first look here. First you have to focus in the rate. अब युनिटरी मेथडबाट निकाल्दा चाहिँ हामीले चाहिँ सुरुमा केमा फोकस गर्नुपर्छ भन्दा चाहिँ रेटमा. So at first you have to focus in the rate. कति रेट अफ इन्ट्रेस्ट दिएछ भन्दा चाहिँ 5% per year. So that you have to write in the rate of interest 5% per year. So while calculating through the unitary method, first you have to focus in the rate. अब चाहिँ युनिटरी मेथडबाट निकाल्दा चाहिँ सुरुमा चाहिँ हामीले केमा फोकस गर्नुपर्छ भन्दा रेटमा. So in the rate of interest 5% per year. रेट अफ इन्ट्रेस्ट चाहिँ कति छ भन्दा चाहिँ 5% per year. So now we'll find the interest by unitary method. अब चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट निकाल्दैछौँ कसरी भन्दा चाहिँ युनिटरी मेथडबाट. So the interest of अब कतिको इन्ट्रेस्ट निकाल्ने भन्दा चाहिँ फर्स्टमा चाहिँ हामीले केमा फोकस गरिरहेको छौँ भन्दा रेटमा. रेट चाहिँ कति छ 5%. रेट चाहिँ कति छ 5%. अब 5% भनेको के भन्दा चाहिँ हामीलाई थाहा छ 5% भनेको 5/100 हो. 5% भनेको के भन्दा चाहिँ 5/100 हो. अब चाहिँ यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा चाहिँ यो 5/100 भनेको के भन्दा चाहिँ 100 रुपीजको रेट अफ इन्ट्रेस्ट चाहिँ कति हुन्छ भन्दा चाहिँ 5. 100 रुपीजको इन्ट्रेस्ट चाहिँ कति हुन्छ 5. इन दिस यु हेभ टु अन्डरस्ट्यान्ड. लेट सपोज इफ देयर इज 6%. क्वेसनमा चाहिँ 6% दिएको भए चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ 6% भनेको चाहिँ 6/100 हो. त्यो भनेको चाहिँ 100 रुपीजको इन्ट्रेस्ट चाहिँ कति हुन्छ भन्दा चाहिँ 6 रुपीज. द्याट यु हेभ टु अन्डरस्ट्यान्ड. सो क्वेसनमा चाहिँ कति दिएछ भन्दा 5%. 5% भनेको रहेछ भन्दा 5/100 रहेछ. 5% भनेको चाहिँ के रहेछ भन्दा 5/100 रहेछ. सो द इन्ट्रेस्ट अफ आर एज 100. अब 100 रुपीजको इन्ट्रेस्ट चाहिँ कति हुँदो रहेछ भन्दा चाहिँ अब यहाँनिर फेरि के छ 5% पर इयर. पर इयर मिन्स प्रत्येक वर्ष अथवा भनेको यो 1 इयर. द्याट यु हेभ टु अन्डरस्ट्यान्ड. पर इयर मिन्स प्रत्येक वर्ष. प्रत्येक वर्ष चाहिँ रेट अफ इन्ट्रेस्ट कति हुन्छ भन्दा चाहिँ 5%. सो पर इयर मिन्स इन 1 इयर इज इक्वल टु आरएस 5. सो दिस इज द फर्स्ट स्टेप. I hope you are clear with the first step. If not, then please once again look here. The interest of हामीलाई चाहिँ कतिको इन्ट्रेस्ट निकाल्दैछ भन्दा चाहिँ अहिले चाहिँ 100 को. सुरुमा चाहिँ कतिको इन्ट्रेस्ट निकाल्दैछ भन्दा चाहिँ 100 को. अब 100 कहाँबाट आयो भन्दा चाहिँ हामीलाई थाहा छ 5% दिएछ. 5% भनेको चाहिँ 5/100 हो. सो 100 रुपीजको चाहिँ इन्ट्रेस्ट चाहिँ कति हुँदो रहेछ भन्दा चाहिँ 5.
per year means in 1 year is equal to RS 5. That you have to understand. अब चाहिँ हामीलाई 100 रुपीको चाहिँ इन्ट्रेस्ट आइसकेको छ। कति आछ भन्दा चाहिँ 5 रुपीज। सो नाउ द इन्ट्रेस्ट अफ, अब हामीलाई कति रुपीजको इन्ट्रेस्ट निकाल्न छ भन्दा चाहिँ प्रिन्सिपलमा हेर्ने। हामीलाई कति रुपीजको इन्ट्रेस्ट निकाल्नु छ भन्दा चाहिँ 1600 को चाहिँ हामीलाई के निकाल्नु छ, इन्ट्रेस्ट निकाल्नु छ। हामीलाई चाहिँ कतिको इन्ट्रेस्ट निकाल्नु छ भन्दा चाहिँ RS 1600 को। हामीलाई चाहिँ कतिको थाहा भइसक्यो भन्दा चाहिँ 100 रुपीजको। हामीलाई चाहिँ कतिको थाहा भइसक्यो भन्दा चाहिँ 100 रुपीजको। 100 रुपीजको चाहिँ कति रहेछ भन्दा चाहिँ RS 5। त्यो चाहिँ कहाँबाट आयो भन्दा चाहिँ यहाँबाट। 5% भनेको 5/100 हो। सो 100 रुपीजको चाहिँ इन्ट्रेस्ट चाहिँ कति हुँदो रहेछ भन्दा चाहिँ RS 5 पर इयर भनेको इन 1 इयर। सो अब 100 रुपीजको इन्ट्रेस्ट थाहा छ हामीलाई कतिको निकाल्नु छ भन्दा चाहिँ प्रिन्सिपलमा फोकस गर्ने। कतिको निकाल्नु छ भन्दा चाहिँ 1600 को। यस नट 1600 को हामीलाई चाहिँ इन्ट्रेस्ट निकाल्नु छ। बट एट फर्स्ट हामीलाई चाहिँ जहिले पनि युनिटरी मेथडमा चाहिँ पहिला कतिको भ्यालु निकाल्यो भने चाहिँ अरू सबैको आउँछ भन्दा चाहिँ पहिला चाहिँ हामीलाई कतिको निकाल्नुपर्छ भन्दा 1 को। जहिले पनि युनिटरी मेथडमा चाहिँ पहिला हामीले चाहिँ 1 रुपीजको चाहिँ भ्यालु निकाल्यो अथवा 1 को चाहिँ भ्यालु निकाल्यो भने चाहिँ अरूको त्यसै आउँछ। जस्तै 1 केजीलाई 10 रुपीज पर्छ भने त 4 केजीको त्यत्तिकै आउँछ। 4 × 10 गर्दा 40 रुपीज पर्छ। सो फर्स्ट यु हेभ टु फाइन्ड द 1 भ्यालु अफ 1। जहिले पनि 1 केजी 1 रुपीज जहिले पनि 1 को निकाल्यो भने चाहिँ हामीलाई चाहिँ अरूको चाहिँ आफै आउँछ। सो फर्स्ट यु हेभ टु फोकस इन द 1। जहिले पनि युनिटरी मेथडमा चाहिँ कसरी निकाल्ने भन्दा चाहिँ 1 को। सो विल डु द सेम थिङ हियर। द इन्ट्रेस्ट अफ RS 1 हामीले सुरुमा चाहिँ कतिको निकाल्छ भन्दा 1 को। द इन्ट्रेस्ट अफ RE 1 इन 1 इयर इज इक्वल टु, हामीले चाहिँ जहिले पनि युनिटरी मेथडमा कसरी निकाल्नुपर्छ भन्दा 1 को। द इन्ट्रेस्ट अफ RE1 किनकि 1 को आइसकेपछि चाहिँ अरू 1600 1700 जतिको सोध्छ सबको आउँछ। सो फर्स्ट यु हेभ टु फाइन्ड द 1। द इन्ट्रेस्ट अफ RE1 इन 1 इयर इज इक्वल टु RS 5। अब 100 रुपीजको दिएछ, 1 को निकाल्नु छ। बिग टु स्मल के हुन्छ भन्दा डिभाइड। जहिले पनि 1 को निकाल्दा के गर्नुपर्छ, डिभाइड। बिग को दिएछ, स्मल को निकाल्दा के गर्नुपर्छ, डिभाइड। सो 100 रुपीजको चाहिँ 5 हुन्छ भनेपछि 1 को निकाल्दा के गर्नुपर्छ, 1 भनेको त कम हो, कम को निकाल्दा के गर्नुपर्छ, डिभाइड। 5 डिभाइड बाई केले डिभाइड गरिन्छ भन्दा 100 ले। 5/100। सो द इन्ट्रेस्ट अफ RE1 इन 1 इयर इज इक्वल टु RS 5/100। 100 को दिएछ, 1 को निकाल्दा चाहिँ के गर्नुपर्दो रहेछ भन्दा चाहिँ डिभाइड। किनकि बिग टु स्मल चाहिँ के हुन्छ, डिभाइड। अब चाहिँ हामीलाई चाहिँ 1 को इन्ट्रेस्ट आयो। द इन्ट्रेस्ट अफ RE1 1 रुपियाँको चाहिँ इन्ट्रेस्ट थाहा भयो। अब 1 को थाहा हुने बित्तिकै हामीलाई 1600 को आफै आउँछ। जहिले पनि युनिटरी मेथडमा चाहिँ 1 को भ्यालु निस्किने बित्तिकै चाहिँ अरूको चाहिँ आफै आउँछ। एज द्याट वी हेभ अलरेडी डिस्कस इन द क्लास 5 एज वेल। हामीले जहिले पनि युनिटरी मेथड निकाल्दा चाहिँ सुरुमा कसरी निकाल्छ भन्दा 1 को निकाल्छौँ। 1 को निस्किसकेपछि चाहिँ अब 1 भन्दा माथिको भ्यालुको चाहिँ मल्टिप्लाई गरेपछि आफै आउँछ। सो नाउ विल फाइन्ड द इन्ट्रेस्ट अफ, अब 1 को इन्ट्रेस्ट थाहा भयो, हामीले कतिको निकाल्छ भन्दा 1600 निकाल्न भनेछ हामीलाई क्वेसनले। सो द इन्ट्रेस्ट अफ RS 1600 कतिको निकाल्न भनेछ भन्दा प्रिन्सिपल 1600 दिएछ भनेपछि हामीले चाहिँ कतिको इन्ट्रेस्ट निकाल्नुपर्छ भन्दा 1600 को। द इन्ट्रेस्ट अफ RS 1600 इन, फेरि यहाँ फोकस गर्ने। यहाँ त पर इयर भनेर पो 1 इयर भयो। हामीलाई कति इयरको निकाल्न भनेछ क्वेसनले, टाइम पनि हेर्ने। कति इयरको निकाल्न भनेछ भन्दा 4 इयरको। कति इयरको निकाल्न भनेछ, 4 इयरको। इन 4 इयर्स इज इक्वल टु द इन्ट्रेस्ट अफ, हामीलाई चाहिँ प्रिन्सिपल चाहिँ 1600 दिएछ। हामीलाई चाहिँ कतिको इन्ट्रेस्ट निकाल्नु छ भन्दा चाहिँ 1600 को इन कति इयरमा निकाल्नु भन्दा चाहिँ 4 इयरमा। कति इयरमा निकाल्नु छ भन्दा चाहिँ 4 इयरमा। सो द इन्ट्रेस्ट अफ RS 1600 इन 4 इयर इज इक्वल टु, अब 1 को दिएछ,
1 को दिएछ, हामीलाई चाहिँ 1 को दिएछ। अब धेरैको निकाल्नु छ भन्दा चाहिँ स्मल टु बिग फेरि के हुन्छ मल्टिप्लाई। हामीलाई चाहिँ 1 को थाहा छ, अब धेरैको निकाल्नु छ भन्दा चाहिँ स्मल टु बिग फेरि के हुन्छ मल्टिप्लाई। 1 को त दिएछ, अब चाहिँ हामीलाई धेरैको निकाल्नु छ। 1 को दिएछ, धेरैको निकाल्दा चाहिँ के गर्नुपर्छ भन्दा स्मल टु बिग मल्टिप्लाई। के गर्नुपर्छ मल्टिप्लाई। 1 को दिएछ, 1600 को निकाल्दा चाहिँ स्मल टु बिग चाहिँ के हुँदो रहेछ भन्दा मल्टिप्लाई। सो यु हेभ टु मल्टिप्लाई बाई 1600। अब यति गरेर हुन्छ र हुँदैन। 1 को दिएछ, धेरैको निकाल्दा चाहिँ मल्टिप्लाई गर्नुपर्दो रहेछ, किनकि धेरैको कस्ट धेरै हुन्छ। धेरै चाहिँ कसरी आउँछ भन्दा मल्टिप्लाई गरेर आउँछ। द्याट वी आर अलरेडी नोन अबाउट द्याट। सो 1 को दिएछ, धेरैको निकाल्दा चाहिँ के गर्नुपर्दो रहेछ भन्दा मल्टिप्लाई। बट यु हेभ टु लुक हियर, यहाँ चाहिँ कति इयर छ 1 इयर, यहाँ चाहिँ कति इयर भयो 4 इयर। यहाँ पनि के भन्छ भन्दा चाहिँ स्मल टु बिग भइरहेछ, स्मल टु बिग मल्टिप्लाई। 1 इयरको दिएछ, 4 इयरको निकाल्नु भने चाहिँ फेरि स्मल टु बिग के हुन्छ मल्टिप्लाई। सो अगेन यु हेभ टु मल्टिप्लाई बाई हाउ मेनी 4। 1 रुपिसको दिएछ, धेरैको निकाल्दा चाहिँ मल्टिप्लाई गरियो, फेरि 1 इयरको दिएछ, धेरैको निकाल्दा फेरि के गर्नु पर्यो भन्दा मल्टिप्लाई। दिस यु हेभ टु फोकस। नाउ वी क्यान इजिली सल्भ द गिभन एक्सप्रेसन। अब चाहिँ यति गरिसकेपछि चाहिँ हामीलाई चाहिँ एन्सर निकाल्न चाहिँ गाह्रो हुँदैन। दुईटा जिरोले दुईटा जिरो काट्यो। आरएस 5 × 16 × 4। फर्स्ट मल्टिप्लाई 5 4 जा 20 × 16। सो अगेन हेयर इज 2, हेयर इज 16। 16 2 जा 32, 0 को 0। सो therefore the required interest is RS 320 answer. So here is the answer. So here is your answer. So फर्स्ट यु हेभ टु फोकस इन द रेट। सुरुमा चाहिँ हामीले कसलाई फोकस गर्ने छ नि त रेटलाई। रेटले चाहिँ के भन्छ भन्दा 5% पर इयर। 5% पर इयर भनेको चाहिँ 5/100 हो। 5/100 हो भनेपछि यो 100 रुपिजको चाहिँ इन्ट्रेस्ट चाहिँ कति हुँदो रहेछ भन्दा चाहिँ 5 हुँदो रहेछ। पर इयर भनेको 1 इयर, इन 1 इयर। यो कुरा चाहिँ हामीले चाहिँ सुरुमा फोकस गर्नुपर्छ। अब 100 रुपिजको आइसकेपछि हामीले कसरी निकाल्छौँ भन्दा 1 को। जहिले पनि युनिटरी मेथडमा कसरी निकाल्छौँ 1 को। 1 को निकालिसकेपछि चाहिँ क्वेसनमा जति प्रिन्सिपल दिन्छ त्यतिको चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट निकाल्ने हो। सो इन दिस यु क्यान फाइन्ड द सिम्पल इन्ट्रेस्ट बाई युनिटरी मेथड। अब चाहिँ हाम्रो एन्सर राइट छ कि रङ छ चेक गर्न पनि आफै मिल्छ। अब चाहिँ यो एन्सर निकालेको एन्सर चाहिँ राइट छ कि रङ छ कसरी चेक गर्ने भन्दा चाहिँ फर्मुला लगाएर रफ कपमा चाहिँ PTR/100। इन्ट्रेस्टको फर्मुला त P × T × R/100 हो। अब चाहिँ यहाँ प्रिन्सिपल राख्ने, टाइम राख्ने, अनि रेट राखेर अपन 100 गरेर चाहिँ यो काट्दा यो गऱ्यो भने चाहिँ कति आउँछ भन्दा चाहिँ 320 नै आउँछ। यति गरिसकेपछि हाम्रो एन्सर चाहिँ राइट रहेछ भनेर चाहिँ आफै पनि चेक गर्न सकिन्छ। पहिला चाहिँ युनिटरी मेथडबाट गर्ने, अनि रफ कपमा चाहिँ फर्मुला लगाएर चाहिँ चेक गर्ने। सेम एन्सर आयो भने चाहिँ हाम्रो एन्सर राइट छ, होइन भने चाहिँ रङ छ। सो फेरि हामीले चाहिँ स्टार्टिङबाट चाहिँ ध्यान दिएर हेर्नुपर्छ।